नमस्कार। आज हजुरहरूको लागि अत्यन्त उपयोगी एवं महत्त्वपूर्ण ज्ञानको प्रस्तुति लिएर आएको छु। तपाईँलाई सफल एवं शानदार जीवन जिउनका लागि यो भिडियो अत्यन्त सार्थक साबित हुनेछ। यस भिडियोले तपाईँको जीवनको नयाँ आयामलाई खोल्न सहयोग गर्नेछ। त्यसकारण भिडियोको अन्तसम्म अवश्य हेर्नुहोला। नाभि चक्रको सामान्य परिचय। मनुष्य लगायत विभिन्न प्राणीहरू पनि जन्मनु अगाडि आफ्नो आमाको गर्भमा रहँदा नाभि केन्द्रबाट नै ऊर्जा ग्रहण गर्दछन्। सामान्यतया जन्मिसकेपछि कुनै पनि प्राणीले प्रत्यक्ष रूपमा नाभि केन्द्रलाई प्रयोग गरेको पाइँदैन। तर ऋषि, मुनि, योगी, साधु, सन्त एवं साधक साधिकाहरू भने यस केन्द्रलाई महत्त्वपूर्ण साधनाको रूपमा विविध विधिबाट उपयोग गर्ने गर्दछन्। नाभि केन्द्रको आध्यात्मिक महत्त्व। हठयोग, कुण्डलिनी योग, राजयोग, मन्त्रयोग, तन्त्र एवं आध्यात्मिकताको विभिन्न क्षेत्रहरूमा नाभि केन्द्रलाई महत्त्वपूर्ण केन्द्रको रूपमा सदुपयोग गरिन्छ। शरीरको 72,000 नाडीहरूमा शक्ति सञ्चार गर्ने मुख्य केन्द्रको रूपमा नाभि चक्रलाई लिइन्छ, जसलाई मणिपुर चक्र पनि भनिन्छ। यस केन्द्र सक्रिय रहेको अवस्थामा स्पष्टता, आत्मविश्वास, भरोसा, आनन्द, आत्मानुभूति, बल, बुद्धि, वीर्य, शौर्य, धैर्य आदि जस्ता धेरै महत्त्वपूर्ण गुणहरू सहजै प्राप्त हुने गर्दछ। यसकारण पनि यस केन्द्रलाई मणिपुर चक्र भनिन्छ। नाभि केन्द्रले ब्रह्माण्डबाट प्राण शक्तिलाई आकर्षित गर्दछ र शरीरमा सञ्चारित गर्दछ। यस केन्द्र सक्रिय रहेको अवस्थामा व्यक्ति मानसिक, शारीरिक तथा आध्यात्मिक ऊर्जाको सन्तुलित रूपमा रहन्छन्। प्राण शक्ति नै जीवनको मूलभूत शक्ति हो। त्यसकारण आध्यात्मिक उन्नतिको शिखरमा पुग्नका लागि प्राण शक्तिलाई पर्याप्त रूपमा ग्रहण गर्नुपर्दछ, जसका लागि नाभि केन्द्र सक्रिय हुनुपर्दछ। त्यसकारण प्रत्येक साधक, साधिका, शिष्य सबैले आफ्नो प्राण शक्तिको केन्द्रलाई जागृत एवं चैतन्य राख्न अत्यन्त आवश्यक हुन्छ। यही प्राणिक ऊर्जा जति मात्रामा सञ्चारित हुन्छ, त्यति नै शारीरिक, मानसिक तथा आध्यात्मिक अनुभूतिको उचाइ या भनौँ गहिराई सुनिश्चित हुन्छ। यदि तपाईँ भक्ति योगको साधक हुनुहुन्छ भने भावको शिखरमा पुर्याउने ऊर्जा भनेको नै प्राण शक्ति हो। जब यो शक्ति न्यून हुन जान्छ, तब भाव पनि फिक्का हुँदै जान्छ। भावमा न गहिराई हुन्छ न त उचाइ नै। त्यसकारण पूर्ण रूपमा भक्तिमा डुब्की लगाएरै पूर्णता प्राप्त गर्ने हो भने शरीरमा पर्याप्त मात्रामा प्राण शक्ति घनीभूत भएकै हुनुपर्छ। यदि तपाईँको शरीरमा प्राण शक्ति घनीभूत भएको छ भने जसरी यौवन अवस्थामा प्रेम भावना सहजै विकसित हुने गर्दछ, त्यसै गरी तपाईँमा भक्ति भावना स्वतः विकसित हुने गर्दछ जब प्राण शक्ति घनीभूत भएको हुन्छ तपाईँको शरीरमा। यदि तपाईँ ज्ञान योगको साधक हुनुहुन्छ भने वैचारिक रूपमा प्रखर हुनै पर्ने हुन्छ, या भनौँ बौद्धिक रूपमा विकास राम्रोसँग भएको हुनुपर्छ। तर्क वितर्क गर्ने तीक्ष्ण क्षमता विकास भएको हुनुपर्छ। एकदमै महत्त्वपूर्ण कुरा भनेको विवेकशीलता जागृत भएकै हुनुपर्छ। विवेक बिनाको तर्क वितर्कले अन्योल दिशाहीन अवस्थामा पुर्याउने भएको कारणले गर्दा ज्ञान योगको साधकलाई विवेकशीलता जागृत हुनु अत्यन्त आवश्यक हुन्छ, ताकि कस्तो अवस्थामा तर्क गर्ने, कस्तो अवस्थामा तर्क नगर्ने ज्ञात हुन सकोस्। अर्थात् मन मस्तिष्कलाई कुतर्कको चक्रव्यूहबाट बाहिर निकाल्न सकियोस्। यी सबै कुराहरू तब मात्र सम्भव हुन जान्छ जब तपाईँको शरीरमा प्राण शक्ति घनीभूत भएको हुन्छ। अन्यथा तपाईँको मन मस्तिष्क सानातिना विचारहरूमा नै घुमिरहन्छन्। यदि तपाईँ अष्टाङ्ग योगको साधक हुनुहुन्छ भने योगासनको अभ्यास गर्ने क्रममा दृढता तथा स्थिरता कायम हुनुपर्ने हुन्छ। घण्टौँसम्म प्राणायाममा लीन भएर सहजतापूर्वक अभ्यास गर्न सक्ने हुनुपर्छ। मनलाई कतै पनि चञ्चल नगराइकन धारणा गर्नु आवश्यक हुन्छ, जसमा एकाग्रताको महत्त्वपूर्ण भूमिका रहन्छ।
अनि ध्यानको लागि लामो समयसम्म शारीरिक स्थिरता एवं मानसिक शान्ति अत्यन्त आवश्यक हुन्छ। योगासन भनौँ, प्राणायाम भनौँ, धारणा या भनौँ ध्यान तब मात्र सहज रूपमा प्राप्त हुन जान्छ जब शरीरमा प्राणशक्ति घनीभूत भएको हुन्छ। यदि प्राणशक्ति घनीभूत भएको छैन भने योगासनको अभ्यास गर्दा स्थिरता, दृढता प्राप्त हुँदैन। प्राणायाम गर्दाखेरि सहजता प्राप्त हुँदैन। धारणा गर्दाखेरि मन चञ्चल भइरहने, ध्यानको त कुरै छोडौँ। यदि प्राणशक्ति घनीभूत भएको छैन भने प्राणायामै गर्दा पनि मन चञ्चल भइरहन्छ, मनमा बेचैनी रहिरहन्छ, जसकारण प्राणायामै पनि राम्रोसँग गर्न सकिँदैन। कहिले निद्रा आउन थाल्छ या अल्छी लाग्न थाल्छ, कहिले शरीर कमजोर अनुभूति हुन थाल्छ या शरीर दर्द, पीडा आदि अनुभव हुन थाल्छ। यहाँ भन्न खोजेको प्राणायाम, ध्यान, साधना, योगा आदि गर्दाखेरि शरीरमा पीडै हुँदैन भन्न खोजेको चाहिँ होइन। यदि प्राणशक्ति शरीरमा घनीभूत छ भने योगासन, प्राणायाम, धारणा, ध्यान आदि अभ्यास गर्दा लामो समयसम्म सहजतापूर्वक बिना कुनै व्यवधान गर्न सकिन्छ। साधनाको समयमा माथि उल्लेखित कुनै पनि समस्या छ भने त्यसबाट पार हुनका लागि तपाईले प्राणशक्तिलाई घनीभूत गर्नै पर्ने हुन्छ। यसको अरू कुनै विकल्प नै छैन। यदि तपाईँ मन्त्र साधना मार्गबाट अघि बढिरहनु भएको छ भने मन्त्र जपमा एकाग्रता हुनु अत्यन्त आवश्यक हुन्छ, किनकि एकाग्रता बिना मन्त्र जपमा सफलता प्राप्त हुँदैन। मन्त्र शुद्धसँग उच्चारण गर्नुपर्ने हुन्छ। मन्त्र उच्चारण अशुद्धि भयो भने सफलता प्राप्त हुँदैन। मन्त्र साधना अन्तर्गतकै कुरा गर्ने हो भने विभिन्न साधना अनुसार विभिन्न भावना प्रबल हुनुपर्ने हुन्छ। विभिन्न साधना अनुसार विरत भाव, सौम्य भाव, भक्ति भाव, क्रोध भाव, प्रेम भाव आदि प्रबल भावनाको प्रयोग गर्नुपर्ने हुन्छ। यदि प्राणशक्ति घनीभूत भएको छैन भने प्रबल भावनाको प्रयोग गर्नै सकिँदैन। मन्त्र साधना होस् या ध्यान साधना, कुनै पनि साधनामा साधना अवधिभर सामान्यतया मेरुदण्ड तथा गर्दन सिधा राखेर पूर्ण साधना अवधिभर चैतन्य भएर साधना पूर्ण गर्नुपर्ने हुन्छ। यो सबै तब मात्र सम्भव हुन जान्छ जब शरीरमा प्राणशक्ति घनीभूत भएको अवस्था हुन्छ। अन्यथा प्राणशक्ति कम भएको अथवा निष्क्रिय भएको अवस्थामा निद्रा, आलस्यता, मन्त्र शुद्ध उच्चारण गर्न नसकिने, साधनाको समयमा मनमा मलिनता छाइरहने, शरीरमा आलस्यता रहिरहने, शरीर अगाडि झुकिरहने आदि समस्याहरू सामना भइरहन्छन्, जसकारण साधनामा सफलता प्राप्त हुँदैन। समग्रमा भन्नुपर्दा यदि तपाईँ आध्यात्मिक साधक, साधिका अथवा शिष्य हुनुहुन्छ भने यदि तपाईले प्राणशक्ति केन्द्रलाई जागृत गर्नुभएको छैन, अर्थात् नाभि केन्द्रलाई जागृत गर्नुभएको छैन भने उच्चतम आध्यात्मिक अनुभूति अनुभूत गर्ने त कुरै भएन, आफ्नो दैनिक साधना पनि पर्याप्त मात्रामा ऊर्जा लगाएर गर्न नसकिरहेको पाउनुहुनेछ। त्यसकारण साधनामा सफलताको लागि प्राणशक्तिलाई घनीभूत गर्नु नै पर्छ, नाभि केन्द्रलाई जागृत एवं चैतन्य गर्नु नै पर्ने हुन्छ। तसर्थ प्रत्येक साधक, साधिका अथवा शिष्य आध्यात्मिक उन्नतिको लागि निर्विकल्प रूपमा प्राणशक्ति केन्द्र अर्थात् नाभि केन्द्रलाई जागृत एवं चैतन्य गर्नु अपरिहार्य छ भनेर जान्नु अत्यन्तै आवश्यक हुन्छ। अन्यथा सारा जीवन साधना गरेर पनि साधनामा सफल हुन नसकेको कारण सारा जीवन लकिरको फकिर भए झैँ बिताउनु पर्ने पनि हुन सक्छ। बाँकी कुराहरू अर्को भिडियोको श्रृङ्खलामा अवश्य हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो फिडब्याक अवश्य दिनुहोला। हजुरलाई भिडियो मन परेको छ भने लाइक र सेयर अवश्य गर्नुहोला। धन्यवाद।